सँगबाट यो ढङ्गान्यो हिरा हान्ने पनि यो ढङ्गान्यो ऊ पो लालु खाइ हो तिन हो लालुखुवाहरू बान्जे बिगारेर गर्दा घुमिरलाई है गेदो गर्दा है यसमा च्या च्या पछि कसो चाहिँ लालु त गरे लालु त गरे नहोला कराइदिएन जाने गेम कहिले यो हो के पाल माइन्दा भयो पाल माटा बिराट हो पुरा डाले हान्छन् जाउँछ र म गर्दान बुढौटा गर्दा है त रह्यो है दिन मन त हो रहेको त हो आठ हजार जाउँ कि ओइ ए आठ हजार हुन्छ हो लालु खाइज रहेछ नेमा छैन भने माने खा गुराइदिन्छ है नेपाल ज्यान भइगेल त तपाईँहरूसँग पुचिस तिस हजार चल्छ आऊ माघ भए साइ दिन त हो टाके निश्चित के नि हिसाब त नगानेको ताला कातिसम्म हिसाब त नगानेको पचास हजार के के हो कता नि कता नि त्यही त हो रह्यो हो आउँ आउरो Thank you.
Total armazen.